बसो भन्दा गुनी कोले क्यान थुनेर बस्नेर 18 वर्ष भन्दा माथि Come on, yeah, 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 right here, yeah, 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 right here, yeah, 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 right here, yeah, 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 right on. Hey, Nepali ma bolcha, Nepalma bichcha, Nepali ko bichcha, ma angreji ma bichcha. Tato na chalo, tato mero paro, kuto kuto na niskita, sabda ko chetaro, mero goli jasto boli sukha. Kikari, hero Nepalma ayo lawe, kikari, zero zero mero kundali ko nikhayo zero. Chuti sir saare sabko dosa dosa mero. सायद त्यति बेला म लाउरे देखाउँथेँ होला लाउरे देखाउँदै थिएँ म यस्तै 17-18 वर्षको केटा थिएँ स्टार्टिङ चाहिँ मेरो त्यति बेला चाहिँ मैले चाहिँ अब लाइफमा चुरोट पनि नखाने केही पनि नखाने इभन भुटेको भात पनि खान्थेन मैले किन भन्दा त्यसमा निकोटिन हुन्छ भनेर स्टामिनामा असर पर्छ भनेर भुटेको भात अनि मासु पोलेको झिरोहरू पनि खान्थेन कि त्यति बेला अब लाउरे ट्रेनिङ गर्ने बेलामा चाहिँ अनि त्यो गर्दै गए फुल डेडिकेसन र फुल हार्डवर्कले गरेको काम चाहिँ असफल हुँदाखेरि चाहिँ मान्छेमा अलिकति एउटा फ्रस्ट्रेसन उत्पन्न हुँदो रहेछ जुन फ्रस्ट्रेसन ममा पनि उत्पन्न भयो जब म ब्रिटिस लाउरेबाट फालिएँ अनि फालिएर म कलेज छिरेँ तपाईँहरू जस्तै कलेज स्टुडेन्ट थिएँ स्कुल स्टुडेन्ट थिएँ म त्यति बेला अनि कलेजमा पनि म जसरी फालिएका लाउरेबाट फालिएको मेरो अरू साथीहरू भेट्न थालेँ मैले त्यति बेला उनीहरू चाहिँ अब उनीहरू र ममा चाहिँ के कमन भयो भन्दाखेरि हामी एउटै दुःख बोकेर आएको मनमा एउटै दुःख बोकेर आएको टाइपको एउटा कमन सेयरिङ भयो कमन फिलिङ्स भयो त्यसै कारणले गर्दाखेरि उनीहरूको लैलैमा म लाग्न थालेँ र मैले स्टार्ट गरेँ एकदमै आफ्नो लाइफकै नराम्रो डिसिजन भन्न चाहन्छु ड्रग्स खान स्टार्ट गरेँ त्यति बेलाबाट नै अनि गर्दा गर्दै यो चाहिँ मैले चाहिँ तपाईँहरूले पनि सेम त्यस्तै सिचुएसन फेस गर्नुहुन्छ है हुनसक्छ लाइफमा यस्तो यस्तो सिचुएसन फेस गर्न सक्छ तपाईँहरूले भनेर मैले तपाईँहरू सेयर गर्दैछु आज अनि त्यसपछि भएपछि स्टार्ट त भयो खान अनि लाइफमा बिस्तारै अनम्यानेज हुँदै गयो मेरो कामहरू चाहिँ त्यो चाहिँ एकैचोटि हुँदैन बिस्तारै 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 एक दिन दुई दिन तिन दिन गर्दै महिना गर्दै वर्षौँ हुँदै लाइफमा धेरै अनम्यानेज भयो जस्तै अब मैले कन्सर्टहरू पनि मैले छोड्नु पऱ्यो विदेशको कन्सर्टहरू पनि छोड्नु पऱ्यो डिफ्रेन्ट अपर्च्युनिटिजहरू छोड्नु पऱ्यो अनि यो लागौसतमा चाहिँ अब के हुन्छ भन्दाखेरि खाँदाखेरि चाहिँ एडभान्टेज भनेको जिरो हुन्छ सबै डिसएडभान्टेज र डिसएडभान्टेज हो यसमा चाहिँ केही पनि फाइदा हुनेवाला छैन लाइफ चाहिँ एकदमै ब्युटिफुल छ यसको बेलुनबाट बाहिर निस्किनुहोस् तपाईँहरू एकदमै ब्युटिफुल छ लाइफमा आमा बाबा छ फ्रेन्ड सर्कल हुन्छ यसमा अनि मान्छेले चाहिँ अहिले यङ जेनेरेसन चाहिँ केमा फोकस छ भन्दाखेरि ए होइन मैले ड्रग्स लिएँ भने चाहिँ आई क्यान राइट बेटर आई क्यान फोकस अन माई थिङ भनेर त्यो एउटा रङ मेन्टालिटी छ विच इज रङ किन भन्दाखेरि आफ्नै दिमागमा भित्र भएको सिपलाई बाहिर निकाल्नको लागि कुनै सब्सटेन्सको सहयोग चाहिँदैन जस्तो लाग्छ मलाई हो कि होइन किनभने त्यो कुरा त आफ्नै मनमा छ नि त आफ्नै दिमागमा छ नि त जबसम्म मनमा आँट छ दिमागमा सिप छ कसैले पनि अरू कुनै सब्सटेन्सको सहारा लिनु पर्दैन जस्तो लाग्छ मलाई अनि यो त भयो मेरो अब छोटकरीमा लाइफको सफरिङको स्टोरीहरू आज चाहिँ सम्पूर्ण अडियन्सलाई टार्गेट गर्दाखेरि चाहिँ सम्पूर्ण स्कुलको भाइ बहिनीहरू देखेँ मैले अनि अब ड्रग्स मात्रै एउटा प्रब्लम होइन कि अरू पनि प्रब्लम हुन्छ लाइफमा चाहिँ जुन चाहिँ जुनले चाहिँ तपाईँहरूलाई अब एकदमै काम गर्दाखेरि अनम्यानेजेबिलिटी निम्त्याउँछ जस्तै अब हाम्रो हामीले चाहिँ धेरै जस्तो टाइम चाहिँ अब आजकलको अब यङ्स्टरहरूले फेसबुक टिकटकहरूमा नै दिइरहेको देखिरहेको छु मैले अनि मान्छेले भन्ने गर्छ लाइफ इज टु लङ लाइफ एकदम लामो छ बिस्तारै बाँच्छ भन्छ तर वाट आई थिङ्क इज लाइफ इज भेरी सर्ट इफ यु क्याटेगोराइज देम इन्टु डिफ्रेन्ट सेक्सन जस्तै म एउटा सानो इक्जाम्पल दिन चाहन्छु एभरेज मान्छेको आयु चाहिँ एउटा 70 वर्षको हुन्छ हामी एभरेज ह्युमन बिङको र 70 वर्षमा चाहिँ हामी प्रोडक्टिभ हुने भनेको फुल्ली प्रोडक्टिभ हुने भनेको बिचको 30 वर्ष मात्रै हो अगाडिको 20 वर्ष र पछाडिको 20 वर्ष चाहिँ अगाडिको 20 वर्ष चाहिँ जन्मिँदा हुर्किँदा स्कुल पढ्दा के गर्दै बित्छ र पछाडिको 20 वर्ष चाहिँ बिरामी रिटायरमेन्ट के गर्दै बित्छ त्यसै कारणले गर्दाखेरि फुल प्रोडक्टिभ हुने भनेको त्यो बिचको 30 वर्ष मात्रै हो त्यही पनि त्यो 30 वर्षमा पनि क्यालकुलेट गर्नुभयो भने तपाईँ दिनमा हामी 6-7-8 घन्टा सुत्छौँ ओभरअलमा हेऱ्यो भने 8 वर्ष सुत्दो रहेछौँ हामी के त्यसलाई क्यालकुलेट गरेर 8 वर्ष त सुतेरै बिताउँछौँ 30 वर्षमा र 8 वर्ष सुतेरै बिताउँछौँ र बाँकीको 3 वर्ष चाहिँ अरू 3 वर्ष चाहिँ हामीले टेलिभिजन एन्टरटेन्मेन्ट कन्सर्ट युट्युब टिकटक हेर्दै हेर्दै बिताउँछौँ र यस्तै यस्तै गर्दा गर्दै 15 वर्ष जति बिताउँछौँ त्यसै कारणले गर्दाखेरि बाँकीको 15 वर्ष मात्रै हामी फुल प्रोडक्टिभ हुने
time ho tesa karan garda hari ma ke bhanna chahanchu bhanda afno time waste nagarnu sabai jana le full on energy afno capabilities ke cha afno ichha haru ke cha man ko positive ichha haru tesma lagaunus yeti bhandai aaja ko ma yo sharing lai end garna chahanchu ani sampurna lai thank you so much for coming out bhandai keep motivated yourself afule afule motivate garnus hai sabai jana le sampurna kina bhane last ma aera tapai ko chhaya nai ho tapai ko sathi chha thank you so much